सरगम ओ सरगम चुप। तिमी पानीमा किन हम्बालेको? सिक्का निकाल्न। कसले भन्यो तिमीलाई? तिमीले अनि तिम्रो अनुहारले। सौगात, मैले ठट्टा गरेको होइन। ओइ, मैले पनि ठट्टा गरेको होइन, तर तिम्रो अनुहारले के बताइरहेको थियो थाहा छ? सौगात, पानीमा आम फाल, त्यो सिक्का ल्याइदेऊ अनि मेरो इच्छा पुर्याइदेऊ। त्यसैले मैले पनि आम फालिदिएँ। बदमास। सरगम, अघि तिमीले के माग्यौ भन त? ओइ बुद्धु, आफूले मागेको कुरा पनि भन्छन्? भन्यो भने त मागेको कुरा नै पुग्दैन। ओ मासै, धेरै नसोच्नुस्। मैले तपाईको सफलताको लागि कामना गरे। जो व्यक्ति देशको लागि सेवा गर्छ, रक्षा गर्छ र देशको लागि आफू शहीद हुन पनि तयार हुन्छ र आफ्नो कर्तव्यको पालना गरी अरूलाई पनि कर्तव्यको पालना गर्न सिकाउँछ, यस्तो व्यक्तिको विश गरेको। ओइ सरगम, तिमी घरमा फोन गर। असल मान्छेले कसैलाई पनि दुःख दिन्न। सौगात, सामान्यतया कुनै पनि केटासँग म त्यति नजिक हुँदिन। इनफ्याक्ट तिमी पहिलो केटा हौ जोसँग म खुलेर कुरा गरिरहेकी छु। हेर न, यी दिनहरू पनि कसरी बिते थाहै भएन। साँच्ची सौगात, तिमीले भनेका यी कुराहरू म चाहेर पनि बिर्सन सक्दिन। आई थिङ्क आई एम कन्फ्युज्ड। I think I'm crazy about you. I love you. Me too. सौगात, तेरो प्रेमिका जाँदैछ। यु हेभ टु टेल हर यु लभ हर। न, म त सामान्य आर्मी हुँ, कहाँ जबरजस्ती उसको मनमा घुस्न खोज्दैछु। मेरो आफ्नो खुसीको लागि किन यति धेरैजनाको खुसीलाई बर्बाद गर्नु? फेरि उसले मलाई माया गर्छ भन्ने कुनै ग्यारेन्टी पनि त छैन। उसको जिन्दगीमा उसको आमाले उसको लागि सुहाउँदो केटी खोजिसकेकी छिन्। मेरो कारणले उसको परिवारको चित्त दुखाउनु हुँदैन। फेरि उसले मलाई मन पराउँछ भन्ने पनि त छैन नि। केटा हो, उसले मलाई भन्थ्यो होला नि, हामीले यो कम समयमा पनि अविस्मरणीय क्षण बितायौँ, होइन? एक्सक्युज मी, मेरो पकेटमा केही छ। यो सिक्का तिमी राख, तिम्रो लागि मैले पानीबाट निकालेको। र यो फोटो, यो पनि तिमी राख। होइन, तिमी राख। न न न, त्यसो भए यो फोटो हामी दुवै राखौँ। मेरो तिमी राख, तिम्रो म राख्छु। सरगम, म तिम्रो लागि एउटा विश गरौँ? किन?
त्यसै मन लाग्यो तिमी सधैँ खुसी रहौ तिमीलाई सबै थोक मिलोस् जुन तिमीले चाहेको छौ तर सरगम एउटा कुरा याद राख यो संसारमा तिम्रो एउटा साथी छ जो एकदमै खुसी छ किनकि तिमी खुसी छौ नमानी लाजा के छ त्यो मनमा यो मनमा जस्तै न्यानो स्पर्श छ छैन त्यो मनमा तिम्रो जाने बेला भयो त्यही त जानु नै छ टेक केयर सौगात बाई म त एक्लो जाँदैछु म त एक्लो जाँदैछु म त एक्लो जाँदैछु म त एक्लो जाँदैछु खुसी छोडी जाँदैछु पीडा बोकी जाँदैछु खुसी छोडी जाँदैछु पीडा बोकी जाँदैछु केवल तिम्रो याद साथी जाँदैछु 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 म त एक्लो जाँदैछु म त एक्लो हुँदैछु म त एक्लो हुँदैछु पल भेट गरी केही बोल्न पाए माया गर्छु भनिदिन्थे एक्लो जाँदैछु म त एक्लो जाँदैछु म त एक्लो हुँदैछु म त एक्लो हुँदैछु सायद अब कहिल्यै हाम्रो भेट नहोला तिम्रो साथको न्यानो नहोला खुसी छोडी जाँदैछु पीडा बोकी जाँदैछु खुसी छोडी जाँदैछु पीडा बोकी जाँदैछु केवल तिम्रो याद साथी जाँदैछु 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 मोटो दुखी
जाँदैछु म त एक्लो जाँदैछु म त एक्लो जाँदैछु म त एक्लो जाँदैछु खुसी छोडी जाँदैछु पीडा बोकी जाँदैछु खुसी छोडी जाँदैछु पीडा बोकी जाँदैछु केवल तिम्रो याद साथले जाँदैछु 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 म त एक्लो जाँदैछु प्रेम हेर्न चाहन्छ छैन लयर के म तँलाई माया गर्दिन भनेर चल्यो डाइमा तिमी बिनाको जीवन सांस बिनाको धड़कन तिमी बिनाको जीवन सांस बिनाको धड़कन म कसरी हाँसौँ म कसरी बाँचौँ म कसरी हाँसौँ म कसरी बाँचौँ मन्जरलाई केही नभन्नु होला नि फेरि हजुरकै छोरी हो हजुरभन्दा कम जिद्दी छैन सम्झौ आफ्नी छोरीलाई त्यो हेर त्यो इज्जत भन्ने कुरा कमाउन वर्षौं लाग्छ तर गुम्न एकछिन मात्र पनि काफी हुन्छ मन्जरी मम्मी छोरी मान्छे भएर घरमा नबनिकन त्यत्तिकै हिँड्दाखेरि घरमा कति टेन्सन हुन्छ अलिकति पनि सोचिनौ अघि तिमीले सरी मम्मी तर मैले कुनै गलत काम गरेकी छैन तिमीले गलत गरेकी छैनौ त्यो म पनि मान्छु तर टोल छिमेकले सोधे भने के जवाफ दिने हजुरलाई टोल छिमेकको चिन्ता छ मेरो चिन्ता छैन नानी हामी पनि तिम्रा बाबुआमा हौ शत्रु त होइनौ नि तिम्रा लागि असल राम्रा केटा हेरेका छौं तर मम्मी म अरू कसैलाई मन पराउँछु मन्जरी तैले किन पहिले नै नभनेकी त पहिले त भेट भएकै थिएन दुई चार दिनको भेटमा नै मान्छे कसरी चिनिन्छ त्यो पनि जीवन साथीको लागि त्यही त मम्मी उसले बोल्दा मलाई किन मनपर्छ उसले हाँस्दा मलाई किन मनपर्छ र उसले जे गर्दा पनि मलाई मनपर्छ र मम्मी उसँग बिछोड हुँदा त मेरो सम्पूर्ण हात खुट्टा नै काम्यो र मलाई यस्तो लाग्यो कि म मरे मम्मी म मरे त यही सब गर्न घरबाट भागे कि दुई दिनमै माया बस्छ जब 2 दिनमै माया बस्छ यो सब जवानीको आकर्षण हो छोरी अन्धो जवानीको आकर्षण हेर छोरी
आजसम्म मैले तेरो हरेक इच्छा आकांक्षा पूरा गरेको छु, तर यसो भन्दैमा म तँलाई मन परी गर्दै हिँड्ने छुट दिन चाहिँ सक्दिन। छोरी, यात्राको साथी यात्राभरिको लागि मात्रै हो, जीवनभरिको लागि होइन। ट्राई टु अन्डरस्ट्यान्ड मी। मन्जरी, सानो हावाको झोकालाई किन आँधीबेरी बनाउन खोज्छेस? आफूले मेरो मन आफूलाई मान्दैन मम्मी, कसरी सम्हालु थाहै भएन। म ऊप्रति कसरी समर्पित भए र मैले उसलाई कहिलेदेखि मन पराउन थाले। आफ्नो मर्जीले कसैलाई मन पराउने स्वीकृति छैन यो घरमा। तिम्रो बुवालाई सबैले इज्जत गर्छन्। म चाहन्न कि तिम्रो कारणले उहाँको शिर झुकोस्। तिमीले कहिले सोचेकी छौ? सोधे मम्मी, 2-4 दिनको भेटघाटमा पनि यति गहिरो प्रेम बस्न सक्छ? फेरि ऊ मेरो जीवनमा किन आयो? प्लिज मम, हजुरले बुवाले भनेको मान्नुहुन्छ? बुवालाई सम्झाइदिनुहोस् न। कसरी सम्झाउ म? एउटा अपरिचित व्यक्तिसँग तिम्रो बिहे? न उसको खानदानै थाहा छ, न उसँग चिन्जानै छ। हामीले तेरो बिहे विवेकसँग मन्जुरी गरिसकेका छौँ, चिना पनि देखाइसकेका छौँ हामीले, र हामीले वचन पनि जब हामी सँगै हिँड्थ्यौँ, सँगै हुन्थ्यौँ, एक अर्कामा खुसी भएको अनुभव गर्थ्यौँ। मन्जरी, तँ यो के भन्दैछस्? मलाई दुखी नबनाउनुहोस् मम्मी, म ऊ बिना बाँच्न सक्दिनँ। म केवल उसँग बिहे गर्न चाहन्छु। मन्जरी, मम्मी मलाई मद्दत गर्नुहोस्, म उसलाई माया गर्छु। बुवालाई तपाईँ सम्झाउनुहोस् न मम्मी। मन्जरी, आफूले आफूलाई सम्हाल। यदि त्यस्तो हो भने त्यो केटालाई एकचोटि बोलाऊ र हामीलाई भेटाऊ। तिमीले भने जस्तो तिमीलाई साँच्चै माया गर्छ भने म विद्रोह गरेर भए पनि तिम्रो पक्षमा उभिन्छु। यदि त्यस्तो होइन भने तिमीले यो घरको इज्जत राख्नुपर्छ। बाबु, 2-4 दिन बसेर गयो हुँदैन? आमा, टाढाको बाटो छ, फेरि बाटोमा पहिरो गयो भने एकदमै गाह्रो हुन्छ। जा जा, टाढाको बाटो चाँडै गए राम्रो हुन्छ क्या। अब कहिले आउने हो त? बिदा मिल्ने बित्तिकै आउँछु आमा। यसपालि पनि छोरोको घर बसेको हेर्न ठुलो रहर थियो। छाड्दैन त, अर्कोचोटि आउँदाखेरि आफै लिएर आउँछु भनेकै त छ नि। राम्रोसँग जानु छोरा, देश र जनताको सेवा गर्नु, नेपाल आर्मीको शिर जहिले पनि उच्च राख्नु। थप न थप हातैमा मायाको चिनो मायालु। दाइ, यता हेर्नुहोस् त, तपाईँको चिठी आएको छ। हवस् त, म जान्छु। हुन्छ, सौगात पनि हिँड्यो, चिठी पनि आयो। हामीले आतंकवादी विरुद्ध अपरेसन गर्ने आदेश पाएका छौँ। क्याप्टेन सौगात। यस सर। यो अपरेसनको नेतृत्व तपाईले गर्नुहुनेछ। यस सर।
रोगी मैया हजुर फोन आयो गरेर उठाउ न। ए हजुरकै फोन होला, हजुरै उठाउनु सक्दिनँ म त। ए तेरी यिनीहरूलाई फोन उठाउनु पनि किन यति गाह्रो भयो? नमस्कार, म हुँ सुरेश दर्पण पोखरेल। यो हो ब्रेकिङ न्युज। हामीलाई स्टुडियोमा भर्खरै प्राप्त समाचार अनुसार मानव तस्करीमा संलग्न आतंकवादीहरूको विरुद्ध अपरेसनमा खटिएको सैनिक बटालियन दुश्मनहरूको एम्बुसमा परेको छ। अपहरणबाट मुक्त भएका युवाहरूले हामीलाई दिएको सूचना अनुसार बटालियनका क्याप्टेन सौगात सहित सबै सैनिकहरूले वीरगति प्राप्त गरेका छन्। वीरगति प्राप्त गरेका सबै सैनिकहरूप्रति हाम्रो टेलिभिजन हार्दिक शब्दसुमन अर्पण गर्दछ। यस सम्बन्धी विस्तृत रिपोर्ट हामी एकैछिनपछि लिएर पुनः उपस्थित हुनेछौँ। सपने पाए दौडेर तिम्रो सामु आइदिन्थे, तितमारी आइदिन्थे। आँखा रोजिरहेछ, मुटु दुखिरहेछ। आँखा रोजिरहेछ, मुटु दुखिरहेछ। लाग्छ कालेजी मेटी बिज्दैछ बिज्दैछ बिज्दैछ। मम्मी, जो मान्छे तेरो आफ्नो हुन सकेन त्यो मान्छेप्रति तेरो यति धेरै माया, तँलाई जन्मायौँ, हुर्कायौँ, यत्रो बनायौँ, हाम्रो तँप्रति कति माया होला सोचेकी छस् तैँले? ऊ हावाको झोका थियो, आयो गयो। मन्जरी, आफूले आफूलाई सम्हाल। मरेको मान्छे कहिल्यै फर्किँदैन। तैँले आफ्नो लागि नभए पनि हाम्रो लागि बिहे गर्नुपर्छ। अब तपाईँ गाउँ जानुहुन्न आमा। तपाईँले संस्कार नपाएर यो स्थिति भएकी हो। सम्झाउनुहोस् आमा यसलाई, 2 दिनमै प्रेम हुँदैन भनेर। म तँलाई कसरी सम्झाउँ छोरी? म तँलाई कसरी सम्झाउँ? मैले तेरो जिन्दगी बिगार्न लागेको होइन। त्यसैले छोरी, म मेरो फैसलामा अडिग छु र तिमीहरूले जे कुरा गरे पनि म मेरो फैसला कदापि फेर्न सक्दिनँ। मन्जरी, छोरी मान्छेको भाग्य पहिला बाबुको घरमा, त्यसपछि लोग्नेको घरमा हुन्छ नानी। हेर छोरी, म तँलाई भोलि बिहान सबेरैसम्मको समय दिन्छु। सोच त, सोच। नरो बा, नरो नरो नरो। तर छोरी, म तेरो मुखबाट हुन्छ भन्ने शब्द सुन्न चाहन्छु, मात्र हुन्छ। तिमीहरू उता गएर चारैतिर घेर्दै जा। गयल
दोषीलाई पनि बलिदेऊ। हाम्रो अस्तित्व खत्तम। सोराटी यो भाकने पलको नेपालको उद्धार फागुनन्द यी आँखा नेपालको। दोस्त त यस्तो यार। तिमी हौ ढुकढुकीको गीत, प्रियतमा तिमी हौ मधुर सङ्गीत, प्रियतमा तिमी हौ हृदयको झन्कार, प्रियतमा तिमी हौ मेरो संसार। प्रियतमा प्रियतमा तिमी हौ दिलको धडकन, प्रियतमा तिमी हौ प्रीतको सरगम, प्रियतमा तिमी हौ म बाँचेको सास, प्रियतमा तिमी हौ सारा मिठास। प्रियतमा
अधिकार प्रियतमा तिमी हो मेरो संसार हो प्रियतमा प्रियतमा मन्जरी, आज हामी नयाँ जिन्दगी सुरु गर्न चाहदैछौँ। भन्छन् प्रेम आत्माको किनारा भएर बग्ने पवित्र नदी हो। म त यस्तै प्रेम गर्छु। म त बहकिन पो थाले। तिमी यति राम्री छौ कि तिमीलाई पाएर म त साह्रै खुसी छु। तिमी खुसी छौ? भन्छन् पति पत्नी बीचको सम्बन्ध विश्वासमा अडेको हुन्छ। बुझ्यौ मन्जरी? तिमी विवाहदेखि नै अपसेट देखिन्छौ। हामी पति पत्नी हौ, सबै कुरा सेयर हुनुपर्छ। केही कुरा छ भने भन। बिहान सबेरै उठ्नुपर्छ। म सुतौँ? यो किन ल्याउनु भएको नि? छोरीको घरमा आउने भनेपछि रहर लाग्दो रहेछ। मन्जरी नानी आएदेखि त घरको रौनकै बढेको छ। यस्तो घर पाउनु त मेरो छोरीको लागि भाग्यको कुरा हो। मन्जरी हेर त को आउनु भएको छ? छोरी, तिमीलाई त्यो घरबाट बिदाई गरेर पठाएपछि त घरै सुन्ने भएको छ। कुरा गर्दै गर्नुस्, म आइहाल्छु। हस्, तिमीलाई कस्तो छ? जाऊ न हेरेर आऊ भन्नुभयो बुवाले। हेर्न आए कि? के हेर्न चाहनुहुन्छ बुवा? म मरे या जिउँदो छु भनेर? अझै पनि त्यस्तो कुरा गर्छौ? बिहे भइसकेपछि पनि मनमा त्यही कुरा लिएर बसेकी छेस? बिहे भइसकेकी केटी न सिउँदोमा सिन्दुर छ न गलामा पोते छ। के सम्झेको छस् जिन्दगीलाई? जिन्दगी हरेक क्षण बदलिन्छ र तैँले पनि बदलिनु पर्छ। म बदलिन सक्दिनँ मम्मी, र म उसलाई आफ्नो पति मान्न सक्दिनँ। किन बदलिन सक्दिनस्? किन उसलाई पति मान्न सक्दिनस्? मन्जरी, तँ यो नभुल, तँ यस घरकी बुहारी होस्। हामी नारीहरूले आफ्नो धर्म संस्कृति भुल्नु हुँदैन, नत्र जिन्दगी बर्बाद हुन्छ। यो मेरो कुन चाहिँ जिन्दगी हो र? मन्जरी, तँ किन बुझ्ने कोसिस गर्दिनस्? अब त विवेक की अर्धाङ्गिनी होस्। मैले तेरो बाबालाई धेरैचोटि सम्झाइसकेँ, छोरीको जात भएपछि अर्का घर जानुपर्छ भनेर। मान्दै मान्नुहुन्न? आखिर बाबाको प्यारी छोरी न परे। आमा छोरी बीचमा के कुरा हुँदैछ? छोरीलाई सम्झाउँदैछु आफ्नो कर्तव्य नभुल्नु भनेर। अब त यो यस घरकी बुहारी भइसके। उनी त कहाँ बुहारी हुन् र? उनी त मेरी छोरी पो हुन् त। बसाई छोरी।
नानी बिहेपछि चिठी आएको थियो दिउँला भनेको समय नै मिलेन लिउ नानी सौगात यसको मतलब सौगात जीवित छ ऊ मरेको छैन प्रिय साथी खै के भनेर सम्बोधन गरौँ तिमीले त आफ्नो बाचा भुल्यौ कि तर मैले त भुलेको छैन त्यो हाम्रो भेट ती सुन्दर पलहरू सम्झिरहेको छु खै मनको सम्बन्ध बनेर हो कि मैले त आफ्नो बिहे क्यान्सल गरेर तिम्रो चिठी मात्र पर्खिरहेँ तर तिम्रो चिठीको आशा मात्रै रहे तिम्रो लागि होला भगवानले पनि मृत्युको मुखबाट फर्काएको छ मलाई मैले 1000 पल्ट मनलाई रोक्न खोजेँ तर सकिनँ मलाई थाहा भयो म तिमीबाट टाढा भएर बाँच्न सक्दिनँ मेरो मन तिमीसँगै छ मेरी प्रिय म तिम्रो प्रतीक्षामा बसिरहेको छु तिम्रो साथी सौगात तिम्रै सहयात्री हे भगवान यसको मतलब सौगातले मेरो चिठी पाएन तपाईलाई यो सब कुरा भन्न चाहन्थे तर धोका जालसाजी मलाई मन पर्दैन यति ठुलो धोका तोहरो चरित्र देखाएर म र मेरो परिवारलाई धोका दिने तिम्रो कुनै अधिकार छैन अब तिम्रो यो घरमा बस्ने कुनै हक छैन विवेक होसमा त छस् त आफ्नो श्रीमतीलाई अरु कोही केटाको हातमा जिम्मा लाउने कुरा गर्दैछस् हैन समाजले के भन्छ यहाँ म छु तेरी आमा छे समाज छ के भन्छन् अरूले कसरी तैँले यस्तो फैसला गरिस् मन्जरी अरु कसैलाई मन पराउँछ ऊ मेरी होइन के तपाईँ चाहनुहुन्छ दुनियाँको खुसीको निम्ति आफ्नो छोरा जिन्दगीभर दुःखमै बाँचोस् ए नामर्द कुरा नगर एउटी श्रीमतीलाई आफ्नो बसमा राख्न सक्दैनस् कहाँ गयो तेरो मर्दाङ्गी के मर्दाङ्गी श्रीमतीलाई कमजोर मानेर उसको खुसीलाई कुल्चिनुलाई भन्छन् के मर्दाङ्गी साँचोसँग मुख फेरेर झुटोलाई साथ दिनुलाई भन्छन् कि मर्दाङ्गी त्यो श्रीमतीसँग जिन्दगी बिताउनु जुन श्रीमतीको तन त आफूसँग छ तर मन र आत्मा कोही अरूसँग छ भन्नुस् बुवा मर्दाङ्गी अप्ठ्यारो परेकोलाई साथ दिनुलाई भन्छ भन्न सजिलो छ छोरा भनाइ र गराइमा आकाश र पातालको फरक छ सहन सक्छस् त्यो क्षण जतिखेर आफ्नो श्रीमतीलाई अरू कसैको हातमा सुम्पिन्छस् एक फेर सम्झि त जसलाई तैँले पहिलो नजरमै साह्रै माया गर्न पुगेको थिइस् प्रेम प्राप्ति मात्र होइन प्रेम आफ्नो खुसी पनि होइन बुवा जसलाई तपाईँ माया गर्नुहुन्छ उसको खुसी हो प्रेम मलाई थाहा छ त्यो क्षण मलाई गाह्रो हुन्छ तर उसको खुसीले मेरो सारा दुःख बिर्साइदिन्छ सायद त्यो क्षण मलाई तपाईको सहारा आशीर्वादको आवश्यकता पर्न सक्छ विवेक उमेर र नाताले तँभन्दा म धेरै ठुलो छु तर मानवीय गुणले त मभन्दा धेरै ठुलो रहेछस् आई एम प्राउड अफ यु माई सन मलाई गर्व छ तर छोरा नदीको उल्टो धारमा हिँड्ने साह्रै गाह्रो काम हो मलाई डर छ
कतै तँलाई नडुबाओस्। बुवा, मलाई विश्वास गर्नुहोस्, जिन्दगीको दौडमा र प्रेमको परीक्षामा नदीको उल्टो धार त के, म मृत्युको पललाई पनि जित्न सक्छु। यो धरतीसँग तिम्रो लागि यो मन यस्तै हो, यो मन माया बस्ने मन, चोट लाग्ने मन, उफ यो मन यस्तै हो, यो मन माया बस्ने मन, चोट लाग्ने मन, ओ आफै सपना खोज्छ, आफै तृष्णा रोज्छ, आखिर मनसँग कसको खेला छ, तिम्रो खेला छ, मेरो खेला छ। यत्रो ठुलो सहरमा एउटा अन्जान व्यक्ति जसको कुनै फोटो छैन, उसलाई खोज्नु इट्स भेरी डिफिकल्ट। डोन्ट वरी, एक दिन हामी सफलता पाउनेछौँ। आई थिङ्क कुनै आर्मी पोस्टमा गएर सोध्यौँ भने क्याप्टन सौगातको बारेमा थाहा पाउन सकिन्छ। सौगात छ त्यसमा, सौगात। सरी,
विवेक, मैले तपाईलाई दुःख दिइरहेछु। सायद तपाईले मलाई जिन्दगीभर घृणा गर्नुहुन्छ होला, तर म तिमीलाई घृणा गर्दिन। न गर्न सक्छु न गर्छु। तिमीलाई देख्दा पहिलो नजरमा नै तिमीसँग प्रेम भएको थियो, त्यसैले तिमीसँग बिहे पनि गरे। हो, तिमीलाई घृणा गर्ने कोसिस गरे, तर मबाट हुन सकेन। तर जबरजस्ती तिम्रो पति पनि बन्दिन। मञ्जरी, मेरो जीवनको एउटा मात्र महत्त्वपूर्ण कार्य हुनेछ कि तिम्रो र सौगातको भेट गराउने। डोन्ट वरी। मेरो आमाले भन्नुहुन्थ्यो, खोज्यो भने ढुङ्गामा पनि देउता भेटिन्छ, र यो सौगात त के हो र? छोड यी सब कुराहरू। भोलि बिहान उठ्नु छ, तिमी थाक्यो पनि होला, सुत। तिम्रो दोष छैन, तिम्रो दोष छैन, केही प्रश्न होलान् आफ्नै जीवनसँग। तिमीसँग छैन, तिमीसँग छैन यो मन। यस्तै हो यो मन, माया बस्ने मन, चोट लाग्ने मन। उफ यो मन, यस्तै हो यो मन, माया बस्ने मन, चोट लाग्ने मन। हो कति विवश तिमी, कति विवशमा पनि, विवश मनसँग कसको के लाग्छ? तिम्रो के लाग्छ? मेरो के लाग्छ? जस्तो लाग्छ, केही बोले जस्तो लाग्छ यो मन। यस्तै हो यो मन, माया बस्ने मन, चोट लाग्ने मन। उफ यो मन। गाडी रोक्नुस्, रोक्नुस्। दाइ हेल्प गर्नुस् दाइ, प्लिज दाइ हेल्प गर्नुस् दाइ, दाइ हेल्प गर्नुस् दाइ। दुख्यो प्लिज दाइ, प्लिज। मरि नि बाबा, मरि। दाइ
हेल्प गर्नु दाइ भाइ तर के पनि हुँदैन के छ त सब निकाल ओ साइला नछुट सालेलाई योसँग नगद जिन्सी जे छ सब निकाल सुनिस् तैँले जे छ सब निकाल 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 ओ निकाल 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 ए यता हेर कता निकाल सब यो पनि ले यो ले छिटो ले छिटो यो पनि ले एकाची औटी ले औटी ला यो औटी हेर औटी हेर्न प्लिज उसलाई छोड्देऊ प्लिज यता आइज ले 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 यो चुरा पनि निकाल न निकाल यो ले ले हडी के रे निकाल